नखाँदा त ह्यान्डसम छ त अन्त खाएपछि चाहिँ के साह्रो अन्त ल अब हामी रेडी भएको है हल्का हल्का लागेको थियो आँखाहरू कस्तो कस्तो भयो आँखाहरू अलिक हाम्रो आज क्याप्टेनको आँखा फुलिरहेको रहेछ क्याप्टेनले आज ढिलो गर्यो है तर हिजो बेलुका नाखा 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 भन्दा भन्दै खानु त होइन घिचेछ कि अहिले ढिलो गर्ने यही हो अब ढिलो गर्ने चाहिँ यही हो यहाँदेखि झन्डै हामीलाई 5 घन्टा जस्तो लाग्छ होला राइडमा पुग्नु मात्रै वान वे बाइकमा 4 घन्टा 8 मिनेटहरु त्यो त अब गुगलले त के भन्छ नि ल गएको ल बाई बाई हामी भर्खरै अब रादाङ मात्रै पुग्दैछौँ रादाङ पुग्न आँटेको छौँ यहाँदेखि लगभग 4 घन्टा जस्तो लाग्छ अझै पनि 4 घन्टा जस्तो त्यहाँदेखि हामी रम्फू जानेछौँ रम्फूबाट मल्लीबाट जोरथाङबाट सोरेङ भएर चाहिँ हामीहरू सिङसोर ब्रिज हामीहरू वेस्ट सिक्किमको जो चाहिँ एसियाकै सेकेन्ड टलेस्ट हाइएस्ट भन्नु कि टलेस्ट भन्नु ब्रिज भनिन्छ अनि एकदमै रमाइलो छ त्यहाँ गएर तपाईँहरूलाई फुटेज म सेयर गर्ने अब पोस्ट लकडाउनको बादमा हामीहरू पहिलोचोटि यो लामो राइड यसरी गरिरहेको छौँ यहाँ तपाईँले पाउनुहुन्छ बस्तीको कुखुराहरू लोकल चिकन एन्ड यसलाई चाहिँ भन्छ सायद पक्ला भिर हो यो रादाङ यहाँदेखि चाहिँ तल एकदमै राम्रो छ gorges deep gorges down there रानी खोला हो रानी रिभर यहाँ हेर्नुहोस् यो भिर चाहिँ खतरनाक छ यसलाई चाहिँ भन्छ माइकल डाँडा आई डोन्ट नो वाइ लकडाउनले गर्दाखेरि एकदमै यसरी हिँड्नु पाएको थिएन हाम्रो योपालिको प्लान्सहरू थियो एकदम अप्रिलमा मेरो नर्थ सिक्किम टुर थियो राइड थियो अनि अप्रिलमा किन गरेँ सोचेको थियो भन्दा चाहिँ अप्रिलमा चाहिँ त्यहाँनिर युङथाङ भ्यालीमा एकदमै राम्रो राम्रो फुलहरू फुल्दछ एकदमै रमाइलो हुन्छ त्यही कारणले गर्दा अप्रिलमा मैले प्लान गरेको थिएँ तर लकडाउन भएको कारणले गर्दा त्यो राइड सक्सेस हुन सकेन अनि आफ्टर द्याट हामी नोभेम्बर चाहिँ नर्थ इस्टको प्लान गरेको थियौँ नर्थ इस्ट इन्डिया बट त्यो पनि साह्रै सक्सेस हुन्छ जस्तो छैन किनकि अब लकडाउनले गर्दा सबै कुरा अहिले अस्तव्यस्त छ यसरी हिँड्नु पनि मिल्दैन टाढो टाढो अनि हामीले त्यही सन्दर्भमा फेरि नर्थ सिक्किम राइड हामीले प्लान गरेका छौँ मेबी डिसेम्बर फर्स्ट विक अर सेकेन्ड विक यो समयमा जाँदा चाहिँ एकदमै त्यहाँनिर हिउँहरू क्या स्नोफल हामी भेटिन्छ अनि नर्थ सिक्किम इज बेसिकली हाई अल्टिट्युड प्लेस जहाँ चाहिँ छ गुरुदुङमा लेक एकदमै फेमस लेक हो सिक्किमको एकदम हाई अल्टिट्युडमा अनि अरू पनि धेरै चिजहरू पाइन्छ त्यस ठाउँमा अब यो डिसेम्बरमा हामी प्लान गर्दैछ हामीले एक्चुअली नोभेम्बरमा चाहिँ नर्थ इस्ट राइडको बदला चाहिँ हामीहरू नर्थ सिक्किम जाउँ भनेर प्लान गरेको थियौँ अक्टोबर नोभेम्बर तर नर्थ सिक्किममा चाहिँ एकदमै नोभेम्बर 30 चाहिँ कम्प्लिट बिहान टुरिस्ट प्लस लोकल सबलाई बिहान भएको कारणले गर्दा डिसेम्बर 1 तारिकदेखि मात्रै खोल्ने उनीहरूले जुन अर्डर गरेको छ अनि त्यस कारणले गर्दा हामीले डिसेम्बरको प्लान गरिरहेका छौँ मेबी हामी फर्स्ट विकमा नै जानेछौँ नर्थ सिक्किम अनि तपाईँहरूलाई त्यो टाइममा एकदमै राम्रो राम्रो राइड हामीहरू ब्लग्सहरू दिनेछौँ अनि विशेष गरी नर्थ सिक्किममा चाहिँ किन यसरी बन्द गरियो भन्दा चाहिँ त्यहाँ चाहिँ अब
एट पार विथ स्टेट गभर्मेन्ट भनौँ एउटा त्यहाँको एउटा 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 युनिक एउटा गभर्मेन्ट सिस्टम छ गभर्नेन्स छ त्यहाँ जहाँ चाहिँ भन्छ जुम्सा भनिन्छ अनि त्यो जुम्सा चाहिँ इक्विभलेन्ट टु एट पार विथ स्टेट गभर्मेन्ट भनौँ न अब स्टेट गभर्मेन्टले उहाँहरूको डिसिसनलाई के भन्नु अब त्यसलाई क्यान्सल गर्नु सक्दैन उनीहरूको एकदमै जुम्सामा चाहिँ हेड अफ द जुम्सा इज पिपन एज जति पनि म जान्दछु मैले जानेको मुताबिक अनि पिपन जब जुम्साले अर्डर निकाल्छ त्यो चाहिँ एट पार विथ स्टेट गभर्मेन्ट मेरो हिसाबको मुताबिक यस कारणले गर्दा स्टेट गभर्मेन्टले त खोल्यो अक्टोबर 10 तारिकदेखि टोटल टुरिस्टहरू खोलेको छ अब अहिले हामी लोकल्सहरूलाई त अक्टोबर 1 तारिकदेखि नै खुल्ला छ हाम्रो बोर्डर्सहरू तर अक्टोबर 10 तारिकदेखि चाहिँ स्टेट गभर्मेन्टले टुरिस्टहरूलाई पनि एकदमै अब अनलक गरेको छ भनौँ न उहाँहरू आउनु सक्नुहुन्छ सिक्किम भिजिट गर्नु बट देयर आर सम प्लेसेस इन सिक्किम दे हेभ लोकली इम्पोज ब्यान जस्तै मैले अहिले भनिहालेँ लास्टको जुम्साले 30 नम्बरसँग ब्यान गरेको छ अनि त्यो चाहिँ एकदम भ्यालिड पनि हो जस्तो लाग्दछ मलाई तर अरू पनि जस्तै वेस्ट सिक्किम छ इस्ट सिक्किममै कतिजनाले एकदमै टुरिस्टहरूलाई अलाउ नगर्ने भनिरहेको छ तर त्यो चाहिँ मलाई साह्रै भ्यालिड हुन्छ जस्तो लागेको छैन किन भन्दा चाहिँ अब जुम्साको चाहिँ धेरै पावर छ सिक्किममा क्या तर अब त्यसरी लोकल गभर्मेन्ट लेभलमा अरूले चाहिँ त्यस प्रकारको रेस्ट्रिक्सन्स ब्यानहरू लगाउन सक्छ जस्तो लाग्दैन मलाई चाहिँ त्यस कारणले गर्दा हामी अब डिसेम्बरमा जाने ठाउँ नर्थ सिक्किम त्यति बेलाको तपाईँहरूलाई भ्लग म डेली अपलोड गर्ने कोसिस गर्दछु साथी हो हामी सोरेङ बजार पुग्न लागेको छ अब सोरेङदेखि पनि कमसेकम 40 किलोमिटर होला अब यहाँदेखि हामी कलुक झन्डै 20 किलोमिटर रहेछ यहाँदेखि त्यहाँदेखि बर्नायक त्यहाँदेखि बेन्ताम त्यहाँदेखि सिङसोर ब्रिज अझै 40-50 किलोमिटरको यात्रा छ हाम्रो तपाईँहरूको सिङसोर ब्रिज पहिलोचोटि आएको म पनि जो चाहिँ छ तपाईँको एसियाकै
सेकेन्ड लार्जेस्ट भन्ने जस्तो लाग्छ। आइपुगेको छौँ सिङसोर ब्रिजमा। अनि अहिले अब यहाँ पैदल हिँडेर जाँदैछौँ। सिङसोर ब्रिज यसलाई भनिन्छ कि एसियाको नै सेकेन्ड हाइएस्ट टलेस्ट एसियाको नै टलेस्ट सस्पेन्सन सेकेन्ड टलेस्ट सस्पेन्सन ब्रिज हो भनेर। तर एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन। यो चाहिँ हाम्रो सिक्किमको वेस्ट डिस्ट्रिक्टमा छ, वेस्ट डिस्ट्रिक्ट अफ सिक्किम। अनि यहाँबाट लगभग 50-60 किलोमिटरमा सायद नेपालसँग बोर्डर पनि छ सिक्किमको। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर डिप डाउन gorges। हामी चाहिँ यस्तो कुरालाई चाहिँ हामी खोला भन्दछौँ हाम्रो नेपाली भाषामा चाहिँ, हाम्रो लोकल ल्याङ्ग्वेजमा खोला। आई डोन्ट नो कुन चाहिँ खोला हो, तपाईँ हेर्न सक्नुहुन्छ। It feels we're running on a satellite, running out of time to say the way I feel like I could lose my mind, but we all seem satisfied. Oh, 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 keep running out of time. Oh, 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 keep running out of. Hey baby, why aren't you running on your own damn time? Keep running out of. Occasionally, I see you step out of your own damn mind. I say hello, but you keep pacing your Calvin Klein. हामीहरू आज यहाँ पेलिङमा छौँ। हामी हिजो बेलुकी ढिलो भएको कारणले गर्दा हामीहरू देन्तामदेखि उत्तरदेखि भनौँ पेलिङ आएर बस्यौँ, लोवर पेलिङमा। अनि आजको दिन बिहानै ब्रेकफास्ट गरेर अब घुम्न निक्लेको है। पेलिङको यहाँ हेलिप्याडमा छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो यहाँ साथीहरू एकदम फोटोसुट गरिरहेको छ। अब उहिले हिरो हुनु सकेन अरे, अब अहिले अब 40ले छोएको छ प्रयासलाई। अनि अहिले अब 40को हिरो हुने अरे, त्यही कारणले गर्दा एकदमै नक्कल पारी पारी पोज दिदी फोटो खिचिरहेको छ है, तपाईँहरू हेर्नुहोस्। अनि यो चाहिँ पेलिङको हेलिप्याड ग्राउन्ड रहेछ, हेलिप्याड ग्राउन्ड। अनि म त पहिलोचोटि आएको यस ठाउँमा त, हेलिप्याडमा चाहिँ पेलिङमा त धेरैचोटि आएँ है, तर यहाँ हेलिप्याडमा चाहिँ फर्स्ट टाइम आएको छु। एकदमै रमाइलो जग्गा रहेछ यहाँ क्या। मेरो सजेसनमा चाहिँ तपाईँहरू यसरी जुन घमाइलो दिनहरू हुँदा चाहिँ बिहानै आउनुभयो भने चाहिँ यो एरियामा चाहिँ तपाईँको
कञ्चनजङ्घा पुरा बेल्ट क्या स्नोफल होइन स्नो माउन्टेन तपाईँले देख्न सक्नुहुन्छ भनिरहेको छ। एकदमै दामी जग्गा रहेछ, एकदमै डाँडामा हिलटप। यहाँ हेर्नुहोस् हामीहरू यसरी लेकसेप क्रस गरिसक्यौँ अनि लेकसेपको बादमा अब लेकसेपदेखि तेर्सो जोरथाङतर्फ गइरहेको छ। हेर्दै गर्नुहोस् एउटा मजाको छ, तर जग्गा भर्खरै यो बर्खा गएकोले गर्दा हल पहिरो चलेकोले गर्दा जग्गा बाटो चाहिँ अप्ठ्यारो छ भनेको छ। राम्रो छ एकदम। तपाईँले यहाँ देख्नुहुन्छ बाटोमा एउटा सिक्किम लङ्गेस्ट टनल। वेलकम टु लङ्गेस्ट टनल। But you should see my hard drive. It's not like any one's. And I drive too fast, but it's not for speed. I get ahead of myself